चार्ल्स लबाट क्वेसन छ 2023 मा आएको छ यो क्वेसन एक्जाममा है अ फिक्स्ड मास अफ अ ग्यास अक्युपाइज अ भोल्युम अफ 580 सेन्टिमिटर क्यूब एट अ टेम्परेचर अफ 17 डिग्री सेल्सियस मास अफ द ग्यास कन्स्टेन्ट छ कुरा बुझ्यौ अनि त्यो ग्यासले चाहिँ 580 cm क्यूब भोल्युम अक्युपाई गर्दै रहेछ भोल्युम कति रहेछ त्यो ग्यासको 580 cm क्यूब टेम्परेचर कतिमा रे 17 डिग्री सेल्सियस टेम्परेचरमा एन्ड द प्रेसर चाहिँ कति थियो रे 750 mm of Hg. What volume will the gas occupy at that pressure? त्यही प्रेसरमा यही प्रेसरमा at that pressure भन्नुको मतलब के हो यही प्रेसरमा पहिला जति प्रेसर थियो त्यही प्रेसरमा भनेपछि प्रेसर पनि के भयो प्रेसर के भयो सेम भयो भनेपछि प्रेसर कन्स्ट्यान्ट भयो प्रेसर कन्स्ट्यान्ट छ मास कन्स्ट्यान्ट छ कुन चाहिँ ल हो प्रेसर र मास चार्ल्स ल याद भयो मास र प्रेसर कन्स्ट्यान्ट छ चार्ल्स ल ओके एन्ड द टेम्परेचर अफ 47 डिग्री सेल्सियस हेर है एउटा ग्यास रहेछ त्यो ग्यासको भोल्युम चाहिँ हुँदो रहेछ 580 cm क्यूब यो टेम्परेचरमा 17 डिग्री सेल्सियसमा प्रेसरलाई कन्स्ट्यान्ट राख्यो भने त्यो ग्यासको भोल्युम चाहिँ कति हुन्छ 47 डिग्री सेल्सियसमा भन्दैछ 17 डिग्री सेल्सियसमा 580 cm क्यूब छ भने 47 डिग्री सेल्सियसमा कति हुन्छ ग्यासको भोल्युम भन्दैछ बढ्छ कि घट्छ यति मात्रै भन्न बढ्छ किन टेम्परेचर बढ्यो भने त ग्यासको भोल्युम पनि त बढ्छ हैन यहाँ टेम्परेचर 17 थियो अब टेम्परेचर कति भयो 47 भयो टेम्परेचर बढ्यो त ग्यासको भोल्युम बढ्छ किनभने यहाँ मास अफ द ग्यास र प्रेसर अफ द ग्यास त कन्स्ट्यान्ट छ भनेपछि यो चार्ल्स ल मिल्यो कुरा ओके सिन्स प्रेसर इज कन्स्ट्यान्ट लेखिदिउँ न प्रेसर अफ द ग्यास मास त लेखिनँ मैले मास त कन्स्ट्यान्टै दिइरहेको छ प्रेसर अफ द ग्यास इज कन्स्ट्यान्ट यो ग्यासको प्रेसर के रहेछ रे कन्स्ट्यान्ट छ भन्नु मतलब फ्रम चार्ल्स ल पहिला सुरु उयो लेखिहालौँ V1 लेखिहालौँ भोल्युम 1 कति छ 580 सेन्टिमिटर क्यूब त्यति बेला T1 कति छ जब पनि तिमीले डिग्री सेल्सियसमा देख्छौ नि जस्तै 17 डिग्री सेल्सियस यसलाई केमा बनाइहाल्नु जहिले पनि एब्सोल्युटमा क्याल्कुलेसन गर्दा जहिले पनि एब्सोल्युटमा ल चार्ल्स ल होस् जुकै ग्यास आइडल ग्यास इक्वेसनमा होस् तिमीले जब पनि न्युमेरिकल गर्छौ तब तिमीले एब्सोल्युटमा लगिहाल्नुपर्छ 17 डिग्री सेल्सियस एब्सोल्युटमा कसरी गर्नुपर्ने अस्ति मैले सिकाएको थिएँ सेल्सियसलाई T माइनस सेल्सियसलाई एब्सोल्युट कसरी बनाउनु यो T1 भनेको एब्सोल्युट टेम्परेचर हो T प्लस 273 जोड दिनु हाम्रो T चाहिँ कति छ 17 प्लस 273 कति हुन्छ 7 3 10 7 मा आइको 8 आइको 3 मा 7 जोड्दा 10 को 0 1 रह्यो 7 मा 1 जोड्दा 8 आइको 1 9 यो 290 केल्भिन हेर भोल्युम 580 cm क्यूब थियो त्यति बेला एब्सोल्युट टेम्परेचर कति थियो 290 क्यूब थियो अब भोल्युम चाहिँ कति हुन्छ जब एब्सोल्युट टेम्परेचर T2 चाहिँ कति रे 47 भनेको के हो 47 प्लस 273 मैले यो केल्भिनमा लगेको होइन त 3 मा 7 जोड 10 7 मा 4 11 आइको 1 12 2 मा आइको 1 320 केल्भिन मिल्दैछ हेर है ग्यासको भोल्युम 580 cm क्यूब थियो जब टेम्परेचर 290 केल्भिन छ टेम्परेचर 320 केल्भिन हुँदा ग्यासको भोल्युम कति हुन्छ भनेर सोध्दैछ हैन हैन फ्रम चार्ल्स ल चार्ल्स लले के भन्छ लु भन त V1 by T1 equal to V2 by T2 यो हैन और V1 कति अरे हाम्रो 580 T1 कति अरे इक्वल टू V2 कति अरे मड्डङ T2 कति अरे त्यसैले यहाँ गर्छु ल म यो 320 यता आउँछ क्रस मल्टिप्लिकेसन V2 मात्रै यता रहन्छ हैन
और V2 इक्वल टू के आउँछ 580 इन्टु 320 तल्लो तला चाहिँ के रहन्छ 290 शून्य र शून्य माडङ 29 1 जा 29 2 जा 29 2 जा 58 2 9 जा 18 को 8 2 2 जा 4 आइको 1 5 दिमाग छिटो चलाऊ यो के रह्यो और V2 इक्वल टू कति भयो 2 2 जा 2 3 जा यो 0 भनेपछि कति हुँदो रहेछ ग्यासको भोल्युम चाहिँ 640 cm क्यूब जब ग्यासको भोल्युम टेम्परेचर 290 केल्भिन थियो ग्यासको भोल्युम थियो 580 cm क्यूब ग्यासको टेम्परेचर बढेर 320 केल्भिन भयो ग्यासको भोल्युम पनि बढेर कति भयो 640 cm क्यूब मिलेको र Two gases of same mass occupy at STP the volumes of 480 ml and 5600 ml respectively. Find out the ratio of molar masses of the two gases. दुईवटा ग्यास रहेछ हैन STP मा भने दुईवटा ग्यासको टेम्परेचर र प्रेसर सेम छ ल दुईवटा ग्यासको के छ टेम्परेचर पनि सेम छ प्रेसर पनि सेम छ एउटा ग्यासको चाहिँ यति रहेछ भोल्युम हैन एउटा ग्यासको भोल्युम चाहिँ यति रहेछ अर्को ग्यासको भोल्युम चाहिँ यति रहेछ हामीलाई चाहिँ रेशियो अफ मोलर मासेस निकाल्नु भन्दैछ मोलर मासको रेशियो निकाल्नु मोलर मास भनेको बुझ्छौ m मोलिकुलर मास त्यसको रेशियो निकाल्नु भन्दैछ एभोगाड्रो लले के भन्छ इक्वल भोल्युम्स अफ अल ग्यासेस कन्टेन इक्वल नम्बर अफ मोलिक्युल्स यदि यो भोल्युम सेम भएको भए त नम्बर अफ मोलिक्युल्स पनि सेम हुन्थ्यो यहाँ त भोल्युम डिफरेन्ट छ नम्बर अफ मोलिक्युल्स पनि के हुन्छ डिफरेन्ट हुन्छ कुरा बुझ्यौ अनि त्यस्तै पारा नम्बर अफ मोलर मासेस पनि के हुन्छ डिफरेन्ट हुन्छ बुझ्यौ एभोगाड्रो ल बराबर हामीले के बुझ्छौँ भने फ्रम एभोगाड्रोस ल बराबर V proportional to n यो थाहा छ हामीलाई एट कन्स्ट्यान्ट मास प्रेसर एन्ड टेम्परेचर प्रेसर र टेम्परेचर कन्स्ट्यान्ट छ भने भोल्युम अफ ग्यास इज डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ मोलिक्युल्स कुरा बुझ्यौ जस्तो जस्तो भोल्युम बढ्दै जान्छ नम्बर अफ मोलिक्युल्स पनि बढ्दै जान्छ त्यसको मतलब के हो यो V प्रोपोर्सनल टु n तिमीलाई थाहा छ हैन जस्तो कि a अपन b इक्वल टु कन्स्ट्यान्ट छ भने हामी के लेख्छ a प्रोपोर्सनल टु b लेख्छ हो म्याथमेटिक्समा गरेको हैन a अपन b इक्वल टु कन्स्ट्यान्ट छ भने a प्रोपोर्सनल टु b लेख्छ भन्नु मतलब a प्रोपोर्सनल टु b भनेको a अपन b इक्वल टु के हो कन्स्ट्यान्ट हो त्यसैले v अपन n इक्वल टु के हो यो कन्स्ट्यान्ट हो k इक्वल टु कन्स्ट्यान्ट प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो कि नौ त्यसो भनेदेखिलाई v अपन n इक्वल टु कन्स्ट्यान्ट भन्नु मतलब त देयरफोर के लेख्न सक्छ v1 by n1 इक्वल टु v2 by n2 इक्वल टु v3 by n3 इक्वल टु so on हुन्छ कि हुँदैन त्यसो भने और यो क्रस मल्टिप्लाई गर्दा v1 ई छोडा v2 तल आउँछ v2 इक्वल टु n1 by n2 हुन्छ तर हामीलाई थाहा छ n भनेको त मोलर मास हो n भनेको के हो w by m हो कि हैन n भनेको त मोलर मास n भनेको नम्बर अफ मोल्स हो नम्बर अफ मोल्स भनेको के हो वेट अफ द ग्यास बाई मोलिकुलर वेट अफ द ग्यास वेट अफ द ग्यास बाई मोलर मास अफ द ग्यास n भनेको नम्बर अफ मोल्स यो थाहा छ हामीलाई यसलाई म w by m लेख्छु तर यहाँ हेर एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने टु ग्यासेस अफ सेम मास के छ सेम छ भनेपछि w चाहिँ सेम छ हैन सिन्स w इज सेम फर बोथ ग्यासेस लेखिदिन्छु ल फर बोथ ग्यासेस दुईवटा ग्यासको वेट चाहिँ सेम रहेछ भनेपछि मोलर मास निकाल्नु पर्ने ल त्यसो भने यो v1 by v2 इक्वल टु n भनेको त के अरे w by m भनेपछि w by n1 को चाहिँ w1 by w1 ला w लेख्दिउँ किनभने वेट सेम छ दुईवटा ग्यासको w by m1 मुनि चाहिँ m2 भनेको w by m2 किनभने w त सेम अरे नि त
और V1 बाई V2 इक्वल टू यो W बाई M1 W बाई M1 इन्टु गऱ्यो भने यो M2 माथि M2 बाई W, यो W र W काटिदेऊ और V1 बाई V2 इक्वल टू M2 बाई M1 आयो, V1 बाई V2 M2 बाई M1 आयो और ये M2 बाई M1 लाई M1 बाई M2 लेखौँ, M1 बाई M2 लेख्यो भने के हुन्छ यो यतापट्टि हामीले के गर्यो भनेपछि यता पनि के हुन्छ M2 बाई M1 लाई M1 बाई M2 लेख्यो भने V1 बाई V2 लाई इक्वल टू V2 बाई V1 और M1 बाई M2 इक्वल टू V2 भनेको कति हो 5600, V1 भनेको कुरा बुझ्दैछौ बुझ्दैनौ, यो भोल्युम 2 हो, सेकेन्ड ग्यासको भोल्युम हो, यो फर्स्ट ग्यासको भोल्युम हो और यो 0 काटिदियो 7 ले काटिन्छ 7 6 जा 42 7 4 जा 7 8 जा 7 0 जा अब कतिले 8 ले 8 8 जा 8 10 जा 5 2 जा 2 5 जा 2 4 जा भनेपछि M1 बाई M2 कति आयो 5/4। देयरफोर हामीलाई त रेशियो अफ फाइन्ड आउट द रेशियो अफ मोलर मास भन्दैछ, मोलर मास भनेको त M हैन त, रेशियो अफ मोलर मास कति रहेछ M1 इज M2 5:4, रेशियो अफ मोलर मास चाहिँ 5:4। मैले किन यहाँनिर पल्टाको भन्ने कुरा बुझ्यो अब, किनभने हामीलाई M2:M1 चाहिएको होइन, M1:M2 चाहिएको नि त, त्यही भएर यो पल्टाको M1:M2। At a pressure of 770 mm Hg pressure, a fixed mass of hydrogen gas occupies a volume of 75 cm cube at 27 degrees Celsius. Pressure 770 mm Hg pressure थिएछ, त्यति बेला ग्यासको भोल्युम 75 सेन्टिमिटर क्यूब, टेम्परेचर थियो 27 डिग्री सेल्सियस। What volume will the mass of the hydrogen gas occupy? हामीलाई भोल्युम खोज्नु लाउँदैछ, त्यो मासले चाहिँ कति अकुपाई गर्छ भनेर। एट दैट टेम्परेचर भन्नु मतलब टेम्परेचर चाहिँ त्यही 27 डिग्री सेल्सियसमै, टेम्परेचर के रहेछ भनेपछि चेन्ज भएन रहेछ, भन्नु मतलब टेम्परेचर के भयो कन्स्ट्यान्ट भयो, टेम्परेचर कन्स्ट्यान्ट। व्हाट भोल्युम विल द मास अफ हाइड्रोजन ग्यास अकुपाई एट दैट टेम्परेचर एन्ड 750 mm Hg प्रेसर, भन्नु मतलब टेम्परेचर त सेम रह्यो, टेम्परेचर चेन्ज भएन, पहिला 27 डिग्री सेल्सियस थियो, बादमा पनि त्यही टेम्परेचर एट दैट टेम्परेचर। पहिला ग्यासको प्रेसर यति हुँदा चाहिँ भोल्युम यति थियो, प्रेसर कति थियो 770 mm Hg थियो, त्यति बेला भोल्युम 75 cm क्यूब थियो। अब प्रेसर चेन्ज भएर कति भयो 750 mm Hg भयो, त्यति बेला भोल्युम कति हुन्छ भनेर सोध्दैछ, बेसी हुन्छ कि कम्ती हुन्छ भन लु, प्रेसर बढ्यो कि घट्यो, भोल्युम के हुन्छ, भोल्युम बेसी हुन्छ कम्ती हुन्छ भन, अब बेसी। अनि किन कम्ती भनेको, प्रेसर कन्स्टेन्ट हैन, के अरे टेम्परेचर कन्स्टेन्ट हैन, सिन्स टेम्परेचर इज केप्ट कन्स्टेन्ट, टेम्परेचर इज केप्ट के हो कन्स्टेन्ट, टेम्परेचर कन्स्टेन्ट छ भनेदेखिलाई हामी कुन चाहिँ ल लाउँछ अरे बोयल्स ल, फ्रम बोयल्स ल, बोयल्स लले के भन्छ, बोयल्स लको इक्वेसन भन मलाई, इक्वेसन भन भन्दैछु, P1 V1 इक्वल टू P2 V2 हैन त, त्यसैले P1 लेखौँ, P1 कति छ हाम्रो, P1 छ 770 mm of Hg हैन, V1 कति छ, V1 75 cm, P2 कति छ, P2 750 mm of Hg, V2 क्वेश्चन मार्क। अब यो इक्वेसनमा हालिदिउँ और P1 भनेको कति हो 770 इन्टु V1 भनेको कति हो इक्वल टू P2 भनेको कति हो इन्टु V2 और यो ई राख 770 इन्टु 75
यो तल आउँछ इक्वल टू ये 0 माटडङ 75 माटडङ और V2 इक्वल टू कति आयो 77 cube. What will be the volume of 64 gram of O2 gas? O को atomic weight दिइरहेको छ 16 at a pressure of 2 atm and temperature 300 Kelvin. यस्तो क्वेसन देख्यो भनेदेखि तिमीलाई R भएको भ्यालु क्वेसन R माने युनिभर्सल ग्यास कन्स्टेन्ट भएको क्वेसन देख्यो भने सिधै PV इक्वल टु nRT मै आउँछ. कोही बेला PV इक्वल टु W/mRT लेख्न सक्छौं n को जग्गामा W/m यस्तो पाराले गर्नुपर्छ ल. ओके हामीलाई प्रेसर कति दिएको छ रे 60 प्रेसर 2 atm अनि वॉल्यूम अफ 64 ग्राम अफ O2 ग्यास हैन. अब यहाँ हेर वेट अफ O2 कति दिएको छ 64 ग्राम अनि मोलर मास अफ O2 चाहिँ कति हुन्छ मोलर मास अफ O2 चाहिँ O भनेको कति हो O2 भनेपछि मुनि O2 को मोलर मास भनेको बुझ्दैछौ O को कति इन्टु यो दिइराखेको छैन O को 16 O को 16 मा थाहा पनि हुनुपर्छ 16 यो मुनि कति छ यो इन्टु 2 मोलर मास कति भयो भनेपछि मोलर मास 32 ग्राम कुरा बुझ्यौ O2 को P दिएको छ W दिएको छ M दिएको छ R पनि दिएको छ हामीलाई 0.082 T दिएको छ हामीलाई कति T भनेको 300 केल्भिन बस सकिहाल्यो त since PV equal to nRT आइडियल ग्यास इक्वेसन यो n लाई हामी के लेख्न सक्छौं W/m RT हैन n भनेको नम्बर अफ मोल्स हो नम्बर अफ मोल्स भनेको वेट अफ द सब्स्टेन्स बाइ मोलर मास अफ द सब्स्टेन्स और प्रेसर कति रे प्रेसर 2 इन्टु भोल्युम खोज्नु लाको हो थाहा छैन भोल्युम खोज्नु लाको छैन व्हाट विल बी द भोल्युम भन्दा छैन V इक्वल टु W कति दिएको छ 64 M मास अफ द ग्यास कति छ मोलर मास R कति 0.082 T कति 300 ओके और V इक्वल टु 64 इन्टु 0.082 लाई म 82 लेखिदिन्छु इन्टु 300 लेखिदिन्छु बुझ्दैछौ मुनि यो कति छ यहाँ कति नम्बरको डेसिमल थियो हटाई 1 2 3 टा भनेपछि यहाँ 3 टा 0 हाल्दिए मैले मिल्यो 3 टा नम्बरको डेसिमल थियो मुनि 3 टा 0 हाल्दिए अब यो 2 का जान्छ बुझ्यौ कुरा भोल्युम निक्ले जान्छ यो 32 1 जा 32 32 2 जा 64 यो 3 टा 0 यो रियला भएन दुईटा 0 मार्क डाउन यो 2 र 2 मार्क डाउन भनेपछि 82 यहाँ थियो 3 पनि त छ हैन 3 2 जा 6 3 8 जा 24 कति नम्बरको अगाडि डेसिमल लाउनु पर्छ यहाँ एउटा 0 छ भनेपछि एउटा नम्बरको अगाडि डेसिमल लिटर लो यो आन्सर क्वेश्चन नम्बर 5 find out the ratio of the volumes occupied by 32 gram of O2 and 44 gram of CO2 gases at 27 degrees Celsius temperature 700 mm pressure कुरा बुझ्दैछौ रेशियो अफ भोल्युम्स निकाल्नु अरे O2 र CO2 को अब तिमीलाई थाहा छ O2 को नम्बर अफ मोल्स निकाल्न सक्छ नम्बर अफ मोल्स वेट अफ O2 को लेखिहालौं O2 को वेट अफ O2 कति दिएको छ 32 ग्राम मोलर मास O2 को कति हुन्छ 16 into 2 हैन 16 into 2 भन्नु मतलब 32 नै हो भन नम्बर अफ मोल्स कति हुन्छ NO2 लेख्दिउ यो NO2 भनेको के हो नम्बर अफ मोल्स अफ O2 कति अरे W/m हैन त W/m इक्वल टु 32/32 भन्नु मतलब कति आयो 1 त्यसै गरी नै CO2 को निकालौं वेट अफ CO2 कति दिएको छ 44 ग्राम दिएको छ हैन अनि मोलर मास अफ O2 का CO2 कति हुन्छ C भनेको कति अरे 12 CO2 मानि C भनेको 12 एउटा एलिमेन्ट देखि अर्को एलिमेन्टमा जाँदा प्लस
ओ भनेको 16 इन्टु यो मुनिको यस्तो गर्नुपर्छ 12 प्लस 16 इन्टु 2 भन्नु मतलब कति आयो 16 2 32 32 मा 12 जोड ग्राम नलेखि बस्दा पनि हुन्छ भनेपछि नम्बर अफ मोल्स अफ CO2 कति हुन्छ W बाई M इक्वल टु W कति 44 बाई 44 यो रे कति आयो 1 समझमा आयो हैन अब यहाँनेरि के भन्दैछ हामीलाई चाहिँ फाइन्ड द रेशियो अफ द भोल्युम्स अकुपाइड बाई 32 ग्राम O2 र 44 ग्राम CO2 एट 27 डिग्री सेल्सियस टेम्परेचर एन्ड 700 mm SC प्रेसर भन्छ दुईवटा ग्यासलाई नै टेम्परेचर चाहिँ छ रहेछ 27 डिग्री सेल्सियस अन्त दुईवटा ग्यासलाई प्रेसर छ 700 mm प्रेसर भनेपछि टेम्परेचर पनि कन्स्ट्यान्ट फर बोथ द ग्यासेस प्रेसर पनि सेम छ कन्स्ट्यान्ट फर बोथ द ग्यासेस हैन आर भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो हैन त्यो पनि कन्स्ट्यान्टै हुन्छ सबै ग्यासको लागि सिन्स हामीलाई थाहा छ सिन्स PV इक्वल टु के हो nRT PV इक्वल टु के रे और V इक्वल टु के हुन्छ nRT बाई P तर यहाँ त सिन्स RT बाई P is constant for both the gases समझ में आयो R भनेको त युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो 0.082 atm लिटर पर मोल पर केल्भिन सबै ग्यासको लागि सेम हुन्छ R T टेम्परेचर त डिफरेन्ट हुन्छ सबै ग्यासको लागि तर यो केसमा त यही टेम्परेचर 27 डिग्री सेल्सियसमै अक्सिजन पनि अनि 27 डिग्री सेल्सियसमै कार्बन डाइअक्साइडको पनि हो नि त कुरा भनेपछि T पनि कन्स्ट्यान्ट भइगयो टेम्परेचर पनि त्यसरी नै प्रेसर पनि 700 mm Hg प्रेसरमा अक्सिजन पनि 700 mm Hg प्रेसरमा कार्बन डाइअक्साइड पनि हो यो भनेपछि प्रेसर पनि के भइगयो कन्स्ट्यान्ट भयो R पनि कन्स्ट्यान्ट T पनि कन्स्ट्यान्ट बाई P पनि कन्स्ट्यान्ट यो सबै के भइगयो कन्स्ट्यान्ट दुईवटा ग्यासको लागि भनेपछि सिधा सिधा भन्नु पर्दा V इक्वल टु के भयो N V इक्वल टु के भयो N त्यसको मतलब भोल्युम अफ O2 इक्वल टु नम्बर अफ मोल्स अफ O2 हुन्छ हैन त्यसरी नै एन्ड भोल्युम अफ CO2 इक्वल टु नम्बर अफ मोल्स अफ CO2 हुन्छ V र N बराबरी भयो भनेपछि त भोल्युम अफ O2 इक्वल टु नम्बर अफ मोल्स अफ O2 भोल्युम अफ CO2 इक्वल टु नम्बर अफ मोल्स अफ CO2 कुरा बुझ्दैछौ यो इक्वेसन 1 अरे यो इक्वेसन 2 अरे डिवाइडिङ 1 बाई 2 dividing 1 by 2 V of O2 divided by V of CO2 equal to N of O2 by N of हुन्छ हैन यो लेफ्ट डिवाइडेड बाई लेफ्ट राइट डिवाइडेड बाई राइट और V of O2 divided by V of CO2 equal to N of O2 त कति पाएको छ 1 divided by N of CO2 कति आयो 1 आयो पनि 1 therefore V of O2 is to V of CO2 volume of oxygen is to volume of carbon dioxide खोज्नु लाग्यो हैन हामीलाई find the ratio of the volumes ratio of volumes अनि हैन volume of oxygen is to volume of carbon dioxide equal to 1/1 भनेको लो